नमस्कार, म प्रदीप भुषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। केही सामाजिक सञ्जाल तथा युट्युबहरूमा अरुणा र केशर बीच प्रेम सम्बन्ध थियो, एक आपसमा प्रेम थिए यिनीहरू भनिरहेका अथवा मिडियाहरूमा आइरहेको छ, र कतिले चाहिँ नि उहाँहरूको जोडीलाई मुना मदनको जोडीको रूपमा पनि दिएको छ भने कतिले चाहिँ नि उहाँहरू प्रेम प्रेमिका थिएनन् भन्ने खबरहरू पनि आइरहेको छ। यस घटनाको बारे अरुणाकी दिदी भन्नुहुन्छ, यस घटनाबारे अरुणाले आत्महत्या गर्नुपर्ने कुनै पनि कारण नै थिएन, न त केटाको कारणले नै भनौँ, न त कसैसँग फोन गर्ने उसले। उहाँ भन्नुहुन्छ, केशर र अरुणा बीच प्रेम सम्बन्ध थियो भनेर विभिन्न युट्युब तथा सामाजिक सञ्जालमा केशर र अरुणा एक आपसमा प्रेमी प्रेमिका थिए। केशरको टिप्परको ठक्करबाट मृत्यु भए पश्चात उसको प्रेमिका अरुणाले आत्महत्या गरिन् भन्ने खबर आएको थियो। यो सत्य कुरा होइन, उनीहरू प्रेम प्रेमिका थिएनन् भनेर भन्नुभयो। सायद मैले आजसम्म कसैलाई पनि त्यस्तो माया दिएर स्याहार सुसार गरेर हुर्काएको थिइनँ होला, तर मेरी प्यारी बहिनी अरुणालाई मैले आफैले स्याहार सुसार गरेर हुर्काएको धेरै माया दिएकी थिएँ। उसलाई नपुग्ने भन्ने केही कुरा थिएन, उसलाई जे भन्यो त्यही हामीले जसो तसो गरेर भए तापनि पुरा गरिदिएका थियौँ। तर एक्कासी बहिनीले यस्तो निर्णय किन लिइन् भनेर त्यो हामीले सोच्न पनि सक्दैनौँ। दुनियाँले केटाको कारणले आत्महत्या गरी भनेका छन्, तर यो हुनै सक्दैन, यो असम्भव कुरा हो। मेरो बहिनी कोही कसैसँग पनि बोल्थिनन्। केशव भन्ने हाम्रो मामा पट्टिका हुन्, वास्तवमा भन्नुपर्दा हाम्रो भाइ पर्छ, अरुणाको दाइ पर्छ, र त्यो केटा यानि कि केशर बहिनीको फेसबुकमा साथी नै छैनन्, फेसबुकमा फ्रेन्ड नै छैनन्, उनीहरूको त परिचय नै छैनन्। केशरसँग त्यस्तो कुनै पनि सम्बन्ध हुन सक्दैन, यो झुटो हो। नानुको त्यस्तो केटाको कारणले मर्यो भन्ने केही पनि छैन। कम्प्युटर पढ्न नि भर्खरै 2 दिन मात्र जोइन भएकी थिइन्, आनी बानी सब राम्रो थियो, तर किन आत्महत्या गरिन् त हामीले केही पनि बुझ्नै सकेनौँ। रिस राग यहाँ त्यहाँ झै झगडा केही पनि थिएन, सबैसँग मिलनसार व्यवहार थियो। अरुणाले कसैलाई फोन नै गर्थिनन्, फेसबुकमा अरू कोही केटा भए त्यो हामीले जान्ने कुरा भएन। हेरौँ, पुलिस प्रशासनले यसको गहिरो अनुसन्धान गरिरहेको छ। हस्त दर्शकवृन्दहरू, अरुणा र केशरको आत्माले शान्ति पाओस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।